Hello and namaste everyone, it's me Joseph. So welcome back to my YouTube channel and you are watching SK Joseph vlog and next day and next vlog guys है अनि है तपाईको राइड आजको स्टार्ट भइसकेको छ यहाँ सिरोनीबाट है अनि हामीसँग चाहिँ आज है भाइहरुसँग चाहिँ राइड गएको नि त साथी पनि छ भाइ पनि छ है अनि हामीसँग चाहिँ दुईटा स्कुटी अनि दुईटा बाइक छ उनीहरु चाहिँ अगाडि गइसके है अनि म चाहिँ पछाडी छु नि त अनि आजको मौसम पनि हैन बिहानै बिग्रिरहेको थियो है पानी परेर बिजोक भइरहेको थियो अन्त हामी चाहिँ अब जाने प्लान चाहिँ थियो तर पनि अब पानी परेकोले गर्दा चाहिँ गइ हुँदैन जस्तो भएको थियो धन्न फेरि पानी उफ्रेर फेरि हैन अनि साथीहरुसँग चाहिँ हिँड्ने प्लान भएर चाहिँ अन्त राइडमा गयो नि त अनि आज राइड चाहिँ सिरोनीबाट डाइरेक्ट स्टार्ट गरेछु मैले है अनि भन्दै आज चाहिँ खास पूर्णिमा है बुद्ध पूर्णिमाको छुट्टी पनि थियो अनि साथै स्टेट डे भएको कारणले गर्दा है हामीले अन्त सानो राइड गरेको नि त अनि अहिले चाहिँ म यो दोछुम स्कुल आइपुगेँ यहाँ चाहिँ दोछुम स्कुल हो है अनि यो बाटोबाट गएको नि त किनकि यो बाटो चाहिँ अलिकति राम्रो छ है अनि तपाईँले पारी गर्नुभएको चाहिँ हाम्रो गाउँ पर्छ खामदुङ अनि यो चाहिँ दोछुम हो है अनि यहाँबाट चाहिँ रोड पनि दामी छ नि त यो बाटो चाहिँ हाम्रो खामदुङबाट चाहिँ अलिकति रफ भएको कारणले गर्दा यतैबाट गएको नि त अहिले चाहिँ म है साखीमा आइपुगेँ अनि यहाँबाट चाहिँ खामदुङ जान्छ है अनि सो यहाँ मुनि चाहिँ दामी दामी घर छ है हेर्न सक्नुहुन्छ मजाको लाग्छ यो घर चाहिँ जहिले पनि म यो बाटोबाट जाँदा चाहिँ यहीँ मात्रै हेर्छु नि त अनि है रोड चाहिँ यस्तो भएछ है अनि बिहानभरि हिजो बेलुकादेखि पानी परेकोले गर्दा है रोडहरू बिग्रिन्छ नि त अहिले त झन् मध्ये रेनी सिजन हो है तपाईँको अन्त त्यही भएर है राइड गर्नु नि अलिक साह्रै पर्छ अब रातो माटोमा है हिलो कस्तो हुन्छ अप्ठ्यारो हुन्छ नि त कुदाउनु पनि अब टु व्हिलरको है भर हुँदैन भनेको ठिकै हो है किन अडिन्छ पनि है कहिलेकाहीँ त्यस्तै हुन्छ होइन त्यस्तै हो अब राइड गर्नु चाहिँ होइन छुट्टै मजा आउँछ नि त अनि अब है सोलो राइड भन्दा चाहिँ होइन ग्रुप राइड गरेकै मजा आउँछ नि त त्यही भएर नि होइन अन्त आज चाहिँ ग्रुप राइड हिँडेको है सो फाइनली है मैले चाहिँ साथीहरू भेटेँ है यहाँ माथि रहेछ नि त एकछिनमा भेटेछु यहाँ केटाहरू यहाँ गफ गर्दै रहेछ के छ हालखबर राइडर हेलमेट त रड्डी छ त अन्त के होट केटाहरू कसरी जान्छ झन्डै लाग्यो माई गड हेट टेरी जान्छ मेरोमा मेरो कहाँ हुन्छ हुँदैन उठाइहाल्छु जाने मेरो नि उठ्दैन नि करेन्ट हाल करेन्ट सानो छ आजको राइडमा चाहिँ यो रेड कलरको स्कुटी देख्नुहुने होला जेट चाहिँ त्यसले चाहिँ यस्तो उकालोमा नि नतानेको अवस्था भइरहेको छ है अनि के गर्नु अब त्यस्तै परिहाल्यो है केटाहरू राइडमा जाने भने यस्तो लिएर आएको छ आजको राइड चाहिँ यहाँसम्म भएको छ अनि एउटा मुम्बई जाने हामी होइन यहाँ अहिले चाहिँ बसिरहेको छौँ सो हामी चाहिँ त्यहाँ एकछिन बसेको थियौँ नि त अन्त त्यहाँबाट हामी निस्किसक्यो अनि सो तपाईँलाई माथि साङ पुगेर भेट्ने छु है सो स्टे ट्युन है गाइस हेर्दै गर्नुहोस् है त सो फाइनली हामी चाहिँ साङ बजार पुग्यो है अनि तपाईँको यो चाहिँ साङ बजार हो अनि यहाँबाट चाहिँ सिधै मेन हाइवे हो नि त रुमटेक जाने अनि त्यहाँ उतापट्टि चाहिँ साङ बजार हो अनि यहाँ सिधै रुमटेक गान्तोक निस्किन्छ नि त यो बाटो चाहिँ तपाईँको अदमपुल भएर मेफेयर निस्किने बाटो हो अनि सो यहाँबाट चाहिँ यस्तो दामी पिच भएको छ है हेर्नु सक्नुहुन्छ अनि साथीहरू चाहिँ अगाडि जाँदैछ है अनि म चाहिँ पछाडि छु नि त सो अगाडि चाहिँ को छ भने ड्युक 2 भनेर छ विमल र सञ्जय भाइ छ है अनि एउटा स्कुटी छ आजको राइड पनि होइन सानो तिनो है
सो तपाईँले मन पराइदिनुहुन्छ आशा गर्दछु है। सो अहिले चाहिँ हामी यो फर्स्टको ब्रिज भेटिसकेको छ। यो ठाउँलाई चाहिँ एक्चुअली के भन्छ त्यस्तो मलाई नि याद छैन है। अनि यो तपाईँहरूले जतिजना यताको हुनुहुन्छ है, सो यो भित्तामा लेखेको है देखिरहनु भएको होला। सो एक्चुअली यो वर्ड चाहिँ के लेखेको हामीलाई त्यस्तो याद छैन है। सो अहिले चाहिँ तपाईँको हामी यहाँ राइस भ्याली आइपुगेका छौँ है। अनि राइस भ्याली त हो हुन्छ है। सो त्यही भएर अहिले चाहिँ धानको सिजन रोप्ने बियर रोप्ने सिजन हो है, अहिले छैन है। यो तपाईँले यहाँ मुनि हरियो च्यादा देख्नै गरेको है। यो चाहिँ अब राइस भ्यालीको मस्ट रेस्टुरेन्ट है। यहाँ चाहिँ केटाहरू राइटमा आएको होला, यहाँ पनि है थुप्रो रहेछ है। अनि यहाँ चाहिँ एउटा सानो खोला रहेछ है तपाईँको। अनि हामी चाहिँ यहाँबाट त्यस्तै अब 15-20 मिनट पुग्छौँ होला है हामी हाम्रो जुन डेस्टिनेसन चाहिँ गाइस। सो गाइस हेर्नु सक्नुहुन्छ है तपाईँहरूले अगाडि है यस्तो डरलाग्दो फगी लागिरहेको छ कि के भन्नु है। यहाँबाट नजाने यस्तो दामी भ्यू देख्थ्यो है नि त गाइस। अनि सो हेर्नु सक्नुहुन्छ हामी चाहिँ अब अहिले चाहिँ जुन डेस्टिनेसन छ है यो एक्चुअली यो पक्लाभिर भन्छ है। पक्लाभिरको छेउमै छ है त्यो जुन ब्युटिफुल उयोहरू गरेको छ नि त, त्यहाँनिर आएको छु है। अनि हामी चाहिँ एकदम लाइनमा राइड गरिरहेको छ। अगाडि चाहिँ तपाईँको जेट रे छ अनि बिचमा 250 छ ड्युक, पछाडि जेटआरए BS6 छ है। अनि त्यहाँदेखि पछाडि चाहिँ मेरो छ। सो मौसम चाहिँ यस्तो बिजोग भयो कि ब्याड भयो जस्तो छ आज चाहिँ है मौसमले गर्दा। हेरौँ अब के हुन्छ तपाईँको। सो हेर्दै गर्नुहोस्, एकछिनमा भेट्नेछु तपाईँहरूलाई। सो फाइनली हाम्रो डेस्टिनेसन चाहिँ पुग्यो। हामी चाहिँ यहाँ आएको है। अनि हामी चाहिँ अब यहाँ टक्कै बाइक राखेर चाहिँ तपाईँहरूलाई हल्का यहाँको क्लिपहरू देखाउने छु है। सो इन्जोय गरिदिनुहोस् गाइस, हेर्नुहोस् है त। यस भाइ आएको छ। अनि यहाँ अर्को भाइ पनि आएको यता आउनु। डर लाग्यो त आउँदैछ होला भनेर। सो अहिले चाहिँ हामी आइपुगेको छौँ होइन रुमटेक। सो तपाईँले पछाडि सिनहरू देख्नुहुँदै होला होइन। सो आज चाहिँ तर पुरा धुम्मा भएर चाहिँ हौडै देखिरहेको छ नि त। सो हेर्नु सक्नुहुन्छ है। खिच्नु केटाहरू चाहिँ यहाँ छ नि त आजको घुम्न आएको
के छ आसिङ लास्ट बबल भइरहेछ अहिले चाहिँ हो मजा नै आएर बाइकहरू चाहिँ होइन यो जेट्रे हो होइन एउटा अनि यहाँ ड्युक छ 250 है अनि मेरो बाइक यहाँ छ एनएस अनि हाम्रो नयाँ जेटारे 25cc को पनि छ आएको होइन सो अनि बाइकहरू चाहिँ यहाँ राखिरहेको छ हामीले बाइक स्कुटी अनि सो आज चाहिँ हामी रुमटेकमा हल्का भ्लग हान्नु आएको नि त तर दिन चाहिँ लास हड्यो नि त बिहानदेखि नै होइन दिन बिग्रेको है पानी परेर होइन त्यही है करण नाम भनिहालिन्छ दुःख सुख होइन सो गाउँको सबैजना आउनु भएको रहेछ है तपाईँले सुन्नु भएको छ भगमा चाहिँ यस्तो यता हाल्नु पर्यो हजुर तपाईँहरूले देखिसक्नु होला होइन देख्नु हुँदैन होला होइन अहिले चाहिँ अब सरम लागिरहेको छ मलाई चाहिँ भ्लग गर्नु अनि यहाँ प्रायः जस्तो चाहिँ पुरा बसिरहेको छ नि त मान्छेहरू सबै गाउँकै मात्रै छ हो अनि त्यो भएर चाहिँ सो देख्नु हुँदैन होला पछाडि सरम लागिरहेछ है अनि यहाँ चाहिँ यस्तो भइदिइरहेछ नि त A few moments later. अनि पहिला पनि तपाईँले यो भ्लग हेर्नु भएको होला है एमआरपी दाइ आउनु भएको थियो नि त यहाँनिर पहिलाको भ्लग पनि होइन अनि अहिले पनि हामी यसो हल्का भिजिटमा आएको अनि आज चाहिँ होइन के को छुट्टी हो भन्दा चाहिँ होइन बुद्ध पूर्णिमाको छुट्टी हो है कस्तो बिर्सेछ बुद्ध पूर्णिमाको छुट्टीले गर्दा चाहिँ होइन आजको सानो राइड हान्नु आएको सो इन्जोय गरिदिनुहोस् है हाम्रो कोरियन भाइ चाहिँ यहाँ छ नाम चाहिँ करण अरे हो हाम्रो ह्यान्डसम भाइ धेरै दिन बादमा भेट्यो भाइलाई पनि है अहिले त पानी पर्नु थाल्यो है अहिले चाहिँ पानी भित्राउनु थाल्यो होइन अनि तपाईँलाई म गएर होइन एकैछिनमा भेटेछु है A few moments later. रुमटेक मोनास्ट्री नयाँ है नयाँमा आई थिङ्क यहाँतिर है थुप्रो मुभीहरू सुटिङ भएको है मुभीहरू सुटिङ भएको सो फाइनली हामी चाहिँ एउटा ब्याक भएको है अनि आजको भ्लग चाहिँ यहीसँग होला होइन सो इन्जोय गरिदिनुहोस् यो भ्लगलाई नि होइन अन्त यदि तपाईँहरू यो भ्लगमा नयाँ हुनुहुन्छ भने सो प्लिज लाइक कमेन्ट सेयर गरिदिनुहोस् है अनि त्यही भनेर तपाईँलाई नेक्स्ट भ्लगमा भेट्दैछु है सो स्टे ट्युन गाइस सी यु नेक्स्ट भ्लग एन्ड टाटा बाई बाई
थ्याङ्क यू